चाहे त्यो एउटा परिवार होस्, सङ्घ संस्था, समाज र राष्ट्र नै किन नहोस्, त्यसको सर्वाङ्गीण विकास र स्थायित्व भन्ने कुरा त्यहाँको व्यवस्थापकीय क्षमता र शैलीमा भर पर्दछ। किन कुनै सङ्घ संस्था स्थापनाको छोटो समयमा नै सफलताको चरम बिन्दुमा पुग्दछ, जबकि अर्को सङ्घ संस्था पुग्न सक्दैन? यसको कारण मूलतः त्यहाँको व्यवस्थापन नै हो। त्यसैले भनिन्छ नि, म्यानेजमेन्ट इज वाट द मोडर्न ओल्ड इज अल अबाउट। आदरणीय दर्शकवृन्द, नमस्कार। कार्यक्रमलाई हार्दिक स्वागत तथा अभिवादन। म आज एक विशेष व्यक्तिसँग यहाँनिर छु र जो हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। हामी सबैलाई थाहा छ, सन् 1990 को दशकपछि नेपालमा राजनीति अत्यन्तै तीव्र रूपमा विकास भएको छ नै प्रणाली पाउँछौँ, तर त्यसको तुलनामा हाम्रो सामाजिक र आर्थिक विकास भने त्यति तीव्र गतिमा भएको चाहिँ हामी पाइँदैनौँ। खास गरी अस्थिर सरकार र फितलो राजनैतिक अभ्यासले गर्दाखेरि हाम्रो शासनमा चाहिँ कमजोरी र हाम्रो नीति निर्माण गर्दाखेरि नै हामी त्यति चाहिँ सक्षम बन्न सकेनौँ, जसको कारणले गर्दाखेरि देश जति अगाडि बढ्नुपर्ने हो त्यति बढ्न नसकेको देखिन्छ। यद्यपि कोभिड-19 पछिदेखि नै दबावमा रहेको नेपाली अर्थतन्त्र अहिलेसम्म पनि त्यति सहज भने हुन सकिरहेको छैन र नेपालले यो चालु आर्थिक वर्षमा 7% को आर्थिक वृद्धि दर राखे तापनि विश्व विकास ब्याङ्कले पनि यसलाई चाहिँ 4.1% र राष्ट्रिय तथ्याङ्कले पनि यसलाई चाहिँ अत्यन्तै कम रूपमा चाहिँ लिएको छ र अन्तर्राष्ट्रिय मुद्रा कोषले आगामी 5 वर्षभित्र त विश्वको आर्थिक वृद्धि दर नै 3% भन्दा माथि जाँदैन भनेर प्रक्षेपण गरेको छ र यस सन्दर्भमा नेपाल पनि अपवाद बन्न सक्दैन। र विगतको 50-51 वर्षदेखि नै हामी एउटा कम विकसित राष्ट्रको रूपमा विश्वमा हामी चिनिराख्यौँ। त्यसकारण यसलाई कम विकसित राष्ट्रबाट अब विकसित राष्ट्रमा दर्ज गर्नको लागि नेपालले सन् 2026 सम्ममा आफूलाई त्यो प्रयास गरिरहेको छ र त्यसका केही थ्रेसोल्डहरू, इन्डिकेटरहरू छन् जसमा केही पुराहरू भइरहेका छन् र केही पुरा भइसकेको पनि छैनन्। यद्यपि 2026 पछि हामी स्नातक भएर विकसित राष्ट्र भनेर हामीलाई भन्ने तापनि यस पछाडि हामीमा आउने आर्थिक चुनौतीहरू हामीमा चाहिँ धेरै हुनेछन्, किनभने कम विकसित राष्ट्रको हैसियतले हामीले जे जति सुविधाहरू पाइरहेछौँ त्यसबाट हामी वञ्चित हुनुपर्ने अवस्था चाहिँ छ। र मुलुकलाई आर्थिक रूपमा समृद्ध बनाउनको लागि हाम्रो देशमा भएका जे जति स्रोत साधनहरू छ त्यसलाई कसरी परिचालन गर्नुपर्छ र त्यो स्रोत साधनहरू परिचालन गर्नको लागि विदेशी दाता राष्ट्रहरूसँग पनि हामीले कसरी अगाडि बढ्नुपर्छ त्यो पनि हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण कुराहरू छ। र यसै सन्दर्भमा एउटा आर्थिक कूटनीति पनि हाम्रो लागि महत्त्वपूर्ण विषयको रूपमा चाहिँ आउँछ र विगत 2 दशकदेखि नै हाम्रो आर्थिक कूटनीति चाहिँ त्यति प्रबल हुन सकेको छैन। यद्यपि परराष्ट्र मन्त्रालयले 2075 सालदेखि नै नेपालको आर्थिक कूटनीतिलाई चाहिँ नै निकै जोड दिँदै आएको छ र यसले चाहिँ देशगत रूपमा हाम्रो आर्थिक कूटनीति कस्तो हुनुपर्छ भनेर यसले उल्लेख गरेको पनि छ र नेपाल र भारत लगायत 36 मुलुकहरूसँग हाम्रो आर्थिक कूटनीतिहरू कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि उल्लेख गरेको पाइन्छ। र हामी करिब बजेटको प्रस्तुतिको हामी सङ्घारमा आइरहेका छौँ र नेपाल सरकार अर्थ मन्त्रालयले बजेट तयारी गर्दैछ र यो चाहिँ पूर्व बजेटको छलफल र अभ्यासहरूमा यो जुटिन रहेको छ। यद्यपि देशको अहिलेको यो विषम आर्थिक परिस्थितिमा आउन आँटेको बजेट पनि हाम्रो लागि त्यति सहज भने हुने चाहिँ छैन र वर्तमानमा अहिलेको अवस्थामा हाम्रो आर्थिक अवस्थाहरू नेपालको के छ र हाम्रा चुनौती र अप्ठ्याराहरू के छन्, हामी कसरी अगाडि बढ्नुपर्छ, हाम्रा केही विकसित राष्ट्रहरू जो पहिले हामी जस्तै अवस्थाहरूमा थियौँ उनीहरूबाट हामीले कसरी सिक्नुपर्छ र हामीले हाम्रो आर्थिक कूटनीतिहरूलाई कसरी मजबुत गर्दै जानुपर्छ र नेपालले सन् 2026 मा हामी स्नातक भइसकेपछि विकसित राष्ट्रमा हामी दर्ज भइसकेपछि हामीसँग आउने चुनौती र सम्भावनाहरू के हुन सक्छन् र अहिलेको वर्तमानमा हाम्रा बजेटहरू कस्तो आउनु पर्छ र त्यसले कसरी चाहिँ अगाडि बढ्नुपर्छ। मूलतः आज म यिनै विषयवस्तुहरूमा छलफल राख्नेछु। यिनै जिज्ञासाहरू राख्नको लागि आज हाम्रो स्टुडियोमा एक विशेष व्यक्ति हुनुहुन्छ जो सिङ्गापुर नेसनल युनिभर्सिटीका प्रोफेसर डाक्टर हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु आजका मेरा विशेष अतिथि ओमकार श्रेष्ठलाई। डाक्टर साहब नमस्कार। नमस्ते। कस्तो हुनुहुन्छ डाक्टर साहब? ठिकै, भेरी गुड टु बी हियर। डाक्टर साहब हजुर, डाक्टर साहबसँग भेट्दा मलाई खुसी लागिरहेछ र डाक्टर साहब आफैमा एउटा प्राज्ञ, एउटा स्कलर व्यक्ति, अर्थ व्यवस्थालाई राम्ररी बुझेको र खास गरी यहाँ लामो समयसम्म सिङ्गापुरमा रहेर नेसनल युनिभर्सिटी अफ सिङ्गापुरमा एउटा प्रोफेसरको रूपमा पनि कार्यरत हुनुहुन्छ र यहाँ विभिन्न द्विपक्षीय र बहुपक्षीय दात्री निकायहरूसँग पनि त्यत्तिकै नजिक भएर कार्यरत हुनुहुन्छ। यस अर्थले हेर्दाखेरि पनि यहाँले विभिन्न देशहरूको एउटा विकास, त्यहाँ भइरहेका समृद्धिहरूलाई अत्यन्तै नजिकबाट निहालिरहनु भएको छ। खास गरी यहाँको बढीभन्दा बढी एउटा अध्ययन, यहाँले बढीभन्दा बढी आफ्नो एउटा
समयहरू कार्यहरू बिताउनु भएको पनि सिङ्गापुर जस्तो विकासशील देश जहाँ हामी नेपाली हाम्रा नेताहरूको पनि एउटा सपना चाहिँ जहिले पनि नेपाल एउटा सिङ्गापुर पुर्याउने भन्ने चाहिँ नि करिब यो 48 सालदेखिका हाम्रो राजनैतिक पार्टीका नेताहरूको नि भर्सन चाहिँ रहँदै आएको छ। डाक्टर साहब त्यहाँबाट नै आउनुहुन्छ। यस अर्थमा पनि आज डाक्टर साहबसँग बसेर मलाई यो कुरा गर्नु पाउँदा म आफूलाई पनि धेरै खुसी लागेको छ। र खास गरी आज हामी सिङ्गापुरले गरेका विकासहरू, सिङ्गापुरमा किन त्यति विकास हुन सक्यो लगायत अन्य राष्ट्रहरू पनि छन्, जस्तो भियतनामहरू पनि छन्, त्यो राष्ट्रहरूबाट चाहिँ हामीले यहाँनिर के कुराहरू सिक्न सक्छौँ र नेपालको अहिलेको हाम्रो आर्थिक अवस्थाहरू के छन् भन्ने कुराहरूबाट हामी सुरुवात गर्छौँ। डाक्टर साहब यसरी हेर्दा डाक्टर साहब भर्खरै सिङ्गापुरबाट फर्केर आइरहनु भएको छ। अब डाक्टर साहबको अगाडि मैले सिङ्गापुरको धेरै कुरा गर्नु फेरि त्यो त्यति एउटा सान्दर्भिक नहोला, तर मैले एउटा लिटरली मैले एउटा पढेअनुसार सिङ्गापुर करिब एउटा 25 वर्षको दौरानमा एउटा कम विकसित राष्ट्रबाट अहिले त्यो एउटा विकसित राष्ट्रमा आफूले चाहिँ स्थापना गरिसकेको छ। यति छोटो अवधिमै हामी पनि लागेको धेरै वर्ष भयो, राजनैतिक परिवर्तन हाम्रो भएको। मैले अघि मेरो पृष्ठभूमिमा भने यो 2046 देखि अङ्ग्रेजी सम्बन्ध भन्नुपर्दा 1990 देखि भइरहेको अवस्थामा छ। यस अवस्थामा डाक्टर साहबको सिङ्गापुरलाई जुन हेर्दै हुनुहुन्छ त्यहाँ त्यो विकासका कारणहरू र नेपालको अहिलेको आर्थिक अवस्थालाई कसरी हेर्दै हुन्छ डाक्टर साहब, हामी यहीँबाट सुरु गरौँ न प्लिज। Indraji, I'm so glad that you gave me this opportunity. You are welcome, sir. Okay, that we are discussing this thing. यसो हुन त नेपाल बाहिर बस्छु म, तर म नेपाल बाहिर भए पनि नेपाल मभन्दा बाहिर छैन. I may be out of Nepal, but Nepal is not out of me. Right. You see, नेपाल र सिङ्गापुरलाई दाँच्दो गर्दाखेरि साँच्चै भन्यो भने जुन पोइन्टबाट सिङ्गापुर सुरु गर्नु परेको थियो सिङ्गापुरलाई, that was much more difficult starting point than what we have in Nepal. जब सिङ्गापुर 1965 मा मलेसियाबाट एक्सपेल्ड गरियो, निकालियो है र सिङ्गापुर इन्डिपेन्डेन्ट नेसन हुन गयो, त्यति बेला सिङ्गापुर ली क्वान यू, द म्यान हु मेड सिङ्गापुर, he cried publicly, how can I make this place a viable nation? Survival को तिनलाई uncertainty थियो. यिन त्यसले भन्यो, it is an unknown road to unknown destination. कहाँ गएर टुङ्गिने हो मलाई थाहा छैन, म पीडित छु, म चिन्तित छु. That's why he cried. Malarial swampland लिएर बाहिर आएको छ. 14 लाख जनता जम्मै poverty stricken छन् हैन, unemployment double digit छ, job double digit unemployment काम छैनन्, and breakdown of law and order, and neighborhood very hostile, Malaysia, Singapore, Indonesia. त्यस्तो बेला how did this man come out and converted itself into not just a developed country, well, one of the only financial center in Asia now, next to Tokyo, you know. अब त्यो हेर्दाखेरि नि नेपाल त्यस्तो गाह्रो सिचुएसनबाट सुरु गर्नु पर्दैन थियो. हाम्रो आवर स्टार्टिङ पोइन्ट वाज मच बेटर है. त्यसैले त्यो हेर्दाखेरि नि जुन पोटेन्सियल हाम्रो थियो नेपालको, वी आर ए ल्यान्ड विथ ओभरवेल्मिङ पोटेन्सियल विथ अन्डरवेल्मिङ पर्फर्मेन्स. जति गर्न सकिन्थ्यो त्यसको त्यो अनुसार हुन पाइरहेको छैन यहाँ है. अब जम्मैले भन्छ होइन, वान्स अपन ए टाइम देयर युज टु बी ए गुज, हाँस जसले गोल्डन एग दिन्थ्यो अरे. वी अल हेभ हर्ड द्याट स्टोरी, बट नोबडी सिम्स टु नो वेयर इज द्याट गुज द्याट गिभ्स यु गोल्डन एग. लेट मी टेल यु इन्द्रजी, द्याट गुज इज इन नेपाल. Oh, interesting. Okay. त्यो नेपालमा थियो. राइट नाउ अल्सो अहिले पनि छ. त्यसो हाउ कम त्यो गोल्डन गुजले हामीलाई किन गोल्डन एग दिइरहेको छैन? अनि त्यो पनि आई टेल यु वाइ. किन जहाँ त बेसिक घर बनाउनलाई जुन जग चाहिन्छ, जग नभइकन हावा महल हुन जान्छ होइन. त्यसको लागि द फर्स्ट एन्ड फरमोस्ट थिङ यु निड इज पोलिटिकल स्टेबिलिटी. Political instability is the mother of all problems that Nepal has right now. होइन, त्यो नभइकन कोही foreign investor, they are not going to come here where the prime minister's ruling life is less than 1 year.
अनि गएको 8-9 वर्षमा 9-10 जना प्रधानमन्त्री त्यो हामीलाई थाहा छ डाक्टर साहब, किनभने एभरेजमा हेर्ने हो भने यो 1-1.5 वर्षभन्दाको त्यो चाहिँ नि सरकार स्थायी रूपमा आउन सकेका छैन, त्यो डेटाले देखाउँछ। त्यो एउटा हामीमा त्यो एउटा दुर्भाग्यता हामीका छँदैछ। डाक्टर साहबले यो भनिरहँदाखेरि चाहिँ के यहाँको डाक्टर साहबको एउटा पिन पोइन्ट चाहिँ हामीसँग सबै कुराहरू हुँदाहुँदै पनि एउटा राजनैतिक अस्थिरता नै र सरकारको अस्थिरता नै चाहिँ मेन कुरा, जड चाहिँ हाम्रो त्यही भयो भन्ने होइन? That is one. That's the mother of all problems. Okay. त्यसपछि, you see, then comes ethics, morality, moral values. The greatest loss of life is not death. Okay. The greatest loss of life is the death of ethics and moral values inside us while we are still living. You know, जहाँ corruption rampant छ, जहाँको डेली न्युजपेपरको प्रथम पेजमै द हेडिङ न्युज इज अब द करप्सन एट ऑल लेभल्स इन्क्लुडिङ एट द भेरी क्याबिनेट लेभल। अब आजको पत्रिका हेर्नुहोस्, इट्स नट ए नाइस न्युज। त्यस्तो करप्सनको ब्याकग्राउन्डमा हाउ वी विल बी भ्युड बाई द इन्टरनेसनल कम्युनिटी। इन्टरनेसनल प्लेटफर्मले त चुप लगाएर बसिरहेको छ, दे आर वाचिङ। डाक्टर साहबले इन्टरनेसनल प्लेटफर्मले दे आर नट साइलेन्ट, दे आर वाचिङ भेरी क्लोजली भन्दाखेरि डाक्टर साहबको अनुभव के छ त? इन्टरनेसनल सिनेरियोमा हामीले हेर्दाखेरि चाहिँ हामीलाई हेर्ने दृष्टिकोण चाहिँ के रह्यो त? किनभने यहाँ त मैले अघि पनि मेरो एउटा पृष्ठभूमिमा भने द्विपक्षीय र बहुपक्षीय दात्री निकायसँग पनि नजिक भएर काम गरिरहनु भएको छ। निश्चय नै नेपालको बारेमा धेरै फोरमहरूमा यहाँले भाग लिनुभयो होला। के छ त कसरी हेरिरहेको अवस्था छ डाक्टर साहबलाई अलिकति हेरौँ। You know, one of the very important indicators of how we are being perceived by others, अरूले हामीलाई कुन दृष्टिले हेरिरहेको छ होइन, particularly outside the country, outside the boundary of Nepal. One of the main indicators is the acceptability of your passport. Your national passport acceptability, that's one indicator. Singapore ko passport liera jaun, you don't even need the visa in more than 100 countries. अब त्यही नेपाली पासपोर्ट जब म विद्यार्थी भएर गएँ, there are several countries where I could go without visa up front. पहिलो भिसा नलिकन म अगाडि 10 दिन 2 हप्ताको लागि these countries allowed us. आज आएर Singapore is the one and only country left where you can still come to Singapore without visa. त्यो पनि the credit goes to the Gurkhas. डाक्टर साहबले यसो भनिरहँदा चाहिँ हामी कता कता अझै पनि यो अन्तर्राष्ट्रिय जगतमा एक खालको एउटा त्यो शङ्काको घेरामा छौँ भन्ने हो। You know, secondly, you must prove to the world why you are important to them, why you are relevant to them. अब भोलि कुनै पनि देश रेलेभेन्ट भएन भने त्यो देश यदि ग्लोबल म्यापबाट बिलाएर गयो भने the world will not even notice it. अब यसो भने डाक्टर साहब हामी रिलायबल र नि हामी एक्सेप्टेबल चाहिँ कसरी हुने त? त्यो छोटोमा भन्नु। Sure. What should we do then? Well, I think at a time like this, in the interconnected world, the first thing you have to do is to be part of the value chain, where you are needed to keep the machine moving. किनकि मिसनको कुनै पार्ट मुभ भएन भने जुन मिसन पनि किन नहोस् त्यो रोक्छ। त्यो पार्टमा बी द पार्ट अफ द्याट भ्यालु चेन। Okay. That's one. त्यो हुँदालाई then for investors, they come and they see, oh, यहाँ त skill level छ, यहाँ चाहिँ but the labor cost is low, I want to put the money here. Consistency in policy हुनु पर्यो। Business enabling environment मा चाहिँ let's make ourselves, किनकि there are many countries who want to get the foreign investors, foreign investment. You are not the only beautiful lady in the race. There are many other beautiful girls. I know. So race ma, you got to give something which others cannot give, and that is just a Singapore case ma. Malaysia or Indonesia ko kura garne ho भने they can give the resources, they can give market. Singapore सँग no resource no market, so they had to give something which Malaysians, Indonesia cannot give to the foreign investors. No, let me tell you. Okay. Let me tell you. And what is that which the foreign investors need, but Singapore they can't give, but Singapore has it, which the neighbors don't have. What is that? Good governance. What is that? Efficient, non-politicized bureaucracy.
please mark my word, non-politicized. Yeah. Because civil bureaucracy, doesn't matter which government comes, they are the pillars, they are the And continuity. it is said that they are the permanent government. They are the permanent government. Yeah. As a matter of fact, अगाडि तपाईले भन्नुभयो नि सिङ्गापुरको सक्सेस केसमा के रहस्य छ? What is the formula? There are many things. See, there is no single magic bullet here when any country develops. There are many silver bullets, many magic bullets. सिङ्गापुरको केसमा चाहिँ with all other additional factors, Lee Kuan Yew kept on saying our bureaucracy. Okay. I give it great credit to bureaucracy in the prosperity of the country. That's very important. तर यहाँ म देख्दिनँ. त्यो प्रब्लम र Big problem. डक्टर साहब यस आई अग्री इट बिकज हामी भन्छौँ नि विकास भनेको चाहिँ इट्स नट एन एक्सिडेन्ट इट्स a series of the efforts and is an output that come in. So त्यो एउटा Yeah, it's not to be taken for granted. It's an artifact. You have to create, preserve, and promote. यसरी हेरौँ न डक्टर साहब हामीले डक्टर साहबले त्यो सिङ्गापुरको यो कुराहरू हामीले गरिरहँदाखेरि तर त्यहाँबाट अहिले हामीले सिक्नुपर्ने लिनुपर्ने चाहिँ हाम्रो नेपालको सन्दर्भमा यद्यपि हाम्रो परिवेश र सिङ्गापुरको परिवेश हाम्रो फरक छ हाम्रो एउटा जियो पोलिटिकल सिचुएसन हाम्रो आफ्नै एउटा अवस्थाहरू छ अब त्यसलाई एउटा एक्ज्याक्टली प्रोटोटाइपको रूपमा हामी त्यो गर्न नसकिएला कन्ट्री पिछेको आफ्नै एउटा कन्टेक्स्ट र एउटा अवस्थाहरू चाहिँ रहन्छ तर पनि एउटा मिनिमम रूपमा चाहिँ नि वाट आर दोज थिङ्स द्याट वी क्यान लर्न फ्रम द डेभलपमेन्ट अफ सिङ्गापुर डक्टर के भन्नुहुन्छ यसमा I don't know. Yeah. जुन नेपालको लागि पनि एउटा हामी त्यो एप्लिकेबल होस् र हामी त्यो गर्न सकियोस् के रेकमेन्ड गर्न चाहनुहुन्छ त्यसपछि म अरू कुरामा sure. You see, countryको कन्टेक्स्ट फरक होला है सायद त्यसैले रेप्लिकेट गर्न सायद मिल्दैन कतिले गर्न खोजेको थियो चल्दैन पनि होइन किनकि आफ्नो आफ्नो विभिन्न देशको विभिन्न कन्टेक्स्ट हुन्छ त्यसलाई कन्टेक्चुअलाइज गर्नुपर्छ फर स्योर र पनि कति कुराहरू त्यो कमनालिटी पनि हुन जान्छन् which are common for the development of for doesn't matter all the countries. rich country poor Regardless country of geographical regardless situations, of right. geography regardless of stage of development regardless Right. simply because gravity is gravity no matter which part of the world you go अब जस्तै civil service efficiency नि अब त्यो you have got to start somewhere right you have got to start अब त्यो करप्सनको we cannot say that ethics is सबैले कुरा गरेर चाहिँ यसलाई छोडिदिउँ no the charity begins at home leadership about why this not happening अहिले म जुन मलाई I plead my ignorance I don't know the details of Nepal so even on the basis of what I read in the paper we are talking about the corruption at a very high level why my question is why अब जब फ्यामिलीमा त्यो लेभलमा भइदियो भने अब तल्लो परिवारलाई हामीले के भन्ने अब त्यो फेरि अब त्यो त हामी कुरा गर्दै गइरहेको छौँ त्यसमा के that is the major problem सिङ्गापुरले कसरी गर्यो one minister had to commit suicide in Singapore यस्तै केसमा हुँदाखेरि Okay. and that gave a serious message to the rest of the country thou shall not you know one CIA staff was caught trying to bribe one of the civil servant in Singapore in the early days and he was caught and this guy instead of accepting the money he reported to his boss and his boss reported to it went all the way to LKY, Lee Kuan Yew, and that guy was called. Right. You see, and the government, it has to come from the government, that seriousness. You know, when the head of the family is okay, then the rest is fine. So the thing is, beautiful question. Another thing I think is, you know, see, we are landlocked. You know, we keep on saying. We are airlocked because a lot of countries don't accept or don't allow our airlines to fly. We are visa locked because in any country to travel, you need visa. For heaven's sake, let's not be mind locked. Keep your mind open. That means empty your mind with the ideologies. Okay. Go for that which works. And this, look at this. America र पाश्चात्य देशहरूलाई हामीलाई के पढायो free trade is the best trade, होइन right? तर जब free trade when Asia started to come so strong in free trade, now the US administrations and the European presidents they openly say protection, trade protections, tariff. That's not a dirty word. Now because now it doesn't the free trade doesn't work for them and they quit it.
Where is the ideology? यो यस्तो रह्यो डाक्टर साहब यो एउटा विकास के हो भन्दाखेरि एउटा कन्टेक्स्ट र समयको आवश्यकता र त्यसले के कुरालाई चाहिँ गर्दै जान्छ भन्ने कुरालाई हामीले जानु पर्यो र त्यो सधैँभरि त्यो एउटा रिजिड भएर रहन्छ भन्ने कुराहरू पनि होइन। डाक्टर साहबले सिङ्गापुरको पनि कुरा गऱ्यौँ, हामी यसै सन्दर्भमा हामी जस्तै भियतनाम पनि लिन सक्छौँ। अब म यहाँनिर अलिकति एउटा प्रसङ्ग पनि निकाल्न चाहेँ। हामी 1990 को दशक 2046 जब देशमा चाहिँ हामीका बहुदल आउँदै थियो त्यति बेला चाहिँ हाम्रो एउटा पर क्यापिटा इन्कम चाहिँ इफ आइ एम नट रङ एउटा $180 अमेरिकन डलर हो। त्यही बेला चाहिँ एट द सेम टाइम भियतनामको चाहिँ एउटा पर क्यापिटा इन्कम त्यति बेला $141 चाहिँ थियो। तर अहिलेको हामी 21-22 को अहिलेको यो हामी दशकमा आइपुग्दाखेरि भियतनाम चाहिँ नि $3756 छ, जबकि नेपाल 12 छ भनेपछि इट इज 3 टाइम्स मोर छ भनेपछि उनीहरू यति अगाडि चाहिँ बढ्न सक्यो होइन। हामी त त्यो पेसमा त जान सकेनौँ नि। अब यो कुरालाई भन्दाखेरि ठोकेर अहिले डाक्टर साहबले भनेको कुरा त्यही नै यसको आन्सर हुन्छ कि यसको के डाक्टर साहबबाट नयाँ अब आन्सर सल्युसन आउँछ? लेट मी टेल यु व्हाई। तपाईँले भियतनामको कुरा हामी बच्चादेखि हुँदा जहिले पनि समाचार सुन्दा त्यो वार बाहेक केही पनि सुन्दैन। यस, रेडियोमा सुन्दा होइन नेपालमा। लेट मी टेल यु माई एक्सपिरियन्स इन भियतनाम। प्लिज सर्टली, भेरी सर्टली। I lived there for 2 years from ADB. Vietnam, first of all, when you want to talk to them about the Vietnam War, because we are so interested to know, right, how one country beat 16, 17 army countries, 16, 17 countries were assisting the US, sending their armies. How could this country beat them? None of the Vietnamese, they are interested in talking to you about the past because they are too busy focusing the future. A country in a rush. They don't want to dwell on the past. Very amazing. They forget, they go, you see, I'm very dhunma and secondly, they are very unapologetic. Apology, no. We are a communist country, yes. We go for the private sector economy, laissez-faire. They are very unapologetic. They are very clear what they want because what matters is the delivery. So therefore, get rid of that ideology. Go for what it works. See, I gave you the example of the Western countries, the developed countries. I gave the example China. Look at China. They came back very strong after Deng Xiaoping because they went for what is good about the Western economy. They picked up what they want to keep politically for the discipline. It's a huge country. It's a continent. And so for cohesion, they kept it political, system as it is. So therefore, that has to come from vision. Right. मुख्य कुरा चाहिँ एउटा हाम्रो केन्द्रबिन्दु भनेको चाहिँ हाम्रो विकास कहाँ हो र कसरी पुग्नुपर्छ र कसरी अगाडि बढ्छ भन्ने कुरो चाहिँ सेन्ट्रली त्यो चाहिँ हामी फोकस हुन सक्नु पर्यो। हामी अलिकति त्यो पार्ट चाहिँ हुन नसकेको हो डाक्टर साहब, यहाँको भनाइ त्यो रह्यो। अलिकति हामी क्लियर हुन सकेनौँ हो। The facts are up there. हामीले हो होइन भने त्यो भन्नै पर्यो नि त। फ्याक्ट्स आर देयर बिकज तपाईँले भन्नुभयो नि क्या भियतनाम कहाँबाट कहाँ पुगेछ, वी आर स्टिल स्ट्रगलिङ फ्रम द लिस्ट डेभलप कन्ट्रिज टु डेभलपिङ कन्ट्रिज। राइट, द फ्याक्ट्स आर देयर। यसरी हेर्नु नि डाक्टर साहब, अब हामीले यो अन्य छिमेकी राष्ट्रको नि हामीले कुरा हुन्छौँ, तर अब अलिकति कुरो के छ भने हामीले बाहिरको जतिसुकै जे देखे पनि अल्टिमेटली हामीले सोच्नुपर्ने गर्नुपर्ने हामीमै हो। हामी अप्टिमिस्टिक हुनैपर्छ, हामी हाम्रो मुलुकलाई अगाडि बढ्नै। मैले भने नि अब डाक्टर साहबले अहिले चाहिँ यसलाई कसरी हेर्दै हुनुहुन्छ कि म एउटा डाक्टर साहबले परिवेश के भन्न चाहन्छु भने अहिलेको अवस्था यहाँ कस्तो देखिन्छ भने कि एउटा ग्रुप छ क्या डाक्टर साहब नेपालमा, एउटा स्कुल अफ थट एउटा चाहिँ नि होइन। अब नेपाल चाहिँ अलिकति अप्ठ्यारो भइरहेछ, आर्थिक रूपमा जर्जर छ, सङ्कट छ। अब यहाँ श्रीलङ्काको पनि कुरा आयो, म त्यतातिर निकाल्न चाहन्न, म त्यो क्लाइमेक्समा जान चाहन्न। अहिले नेपाल चाहिँ एउटा यस्तो हुने भयो भनेर एउटा स्कुल अफ थट यो छ, एक खालको ग्रुप चाहिँ हो कि एउटा चाहिँ भन्छ होइन लेट्स नट वरी, यो ठिकै छ चल्दैछ भन्ने छ होइन डाक्टर साहब। म सिनेरियो दिन्छु है डाक्टर साहबलाई। अर्को एउटा ग्रुप हामी यस्तो भेटौँ नि एउटा स्कुल अफ थट चाहिँ, त्यो चाहिँ अलिकति कस्तो भने एउटा मध्यस्थ टाइपबाट बोल्ने खालकोहरू चाहिँ हो क्या। यो इट्स नाइदर क्रिटिकल नर कम्फर्ट नट टु बी साइलेन्ट भन्ने छ क्या। यो छौँ हामी अलिक कतातिर छौँ डाक्टर साहब? यो तिनवटा सिनेरियो हाम्रो अवस्था के देख्नुहुन्छ यहाँले एउटा विकास विज्ञ अर्थविज्ञको नाताले? यसै अब त्यो कुन म यसमा तपाईँले अगाडि भन्नुभयो नि भिजन, कहीँ हाममा भिजनको ल्याक भइरहेछ। What is vision? Vision is to be able to view what is not visible. That is vision. Vision is what? To desire something not for myself but for larger interests, for the community, for the country, for the nation, for the region. That's visionary. So how do I get there?
होइन यो ठिक छ डाक्टर साहब, यो सैद्धान्तिक पक्षमा No. I don't यो want हामी क्लियर नै हौँ होइन। No, तर clear- यहाँ मैले डाक्टर साहबलाई अहिले यहाँ राख्नु खोजेको कुरा चाहिँ नि यो परिवेशमा चाहिँ डाक्टर साहबले अहिलेको हाम्रो अवस्थालाई चाहिँ कसरी एउटा अब्जर्भेसन गर्नुभएको छ क्या? खास चाहिँ के हो त, हामी अलिकति अप्ठ्यारोमा पुगेको अथवा हामी पुग्नतिर लागिरहेको होइन, अलिकति क्राइसिस बट प्रोसेसिङ के कता के छ, हामी कसरी हेर्नु चाहिँ यहाँले? मैले भन्नु खोजा जम्मै प्लिज I wish to make it again and again clear that मैले नेपालको अर्थव्यवस्थालाई त्यतिको क्लोजली हेर्न पाएको छैन जति म यहाँ हुँदा हुँदा है। तर मैले पढेकै यो very brief period Nepal for यहाँ I have been here for a couple of months now and I'll be going next week leaving. त्यति छोटो समयमा पनि जति म पढ्छु, now you are in a recession after first recession in 60 years, 3/4 negative growth. यो त भुइँचालोको इन्डिया लकमा पनि भएको थिएन, यो त कोभिडको महामारीमा पनि भएको थिएन. सो अब त्यसमा how do you, somebody has to take accountability for this. We want authority, nobody talks about accountabilities. We want rights, nobody talks about the responsibilities. Now somebody has to come, those who are, assuring the public that I'm going to make the country like Singapore, like whatever. Then if it's not happening, then come and tell the people why it's not happening, where has it gone wrong, and how you intend to improve it. त्यो त भन्नुपर्छ त्यो. होइन यो अब यता यसो ल्याक अफ लिडरसिप अथवा लिडरसिपले त्यो गर्न अलिकति नसकिरहेको अवस्थाहरू, यो कुरा त यथार्थतामा छ डाक्टर साहब होइन. तर डाक्टर साहब मेरो जिज्ञासा अलिकति कहाँ हो भने, यहाँ एउटा अर्थविद, एउटा योजनाविद, विकासलाई राम्ररी बुझेको कारणले गर्दाखेरि इन द कन्टेक्स्ट अफ नेपाल चाहिँ नि अलिकति यहाँले अघि त्यो कुरा अलिक भनिसक्नु भएको छ. तैपनि मेरो जिज्ञासा चाहिँ डाक्टर साहबको एउटा स्कलरको नाताले, एउटा डेभलपमेन्टमा राम्ररी भिजेको एउटा व्यक्तिको नाताले आई थिङ्क यो क्वेसन सोध्नु उपयुक्त हुन्छ लाग्छ. हाम्रो एउटा नि डाक्टर साहबले एउटा स्ट्रक्चरल प्रब्लम नि, संरचनागत समस्या अलिकति यो कहाँ देख्नुहुन्छ या? त्यो हामी अलिकति अप्ठ्यारो कता अल्मलिएको छौँ क्या डाक्टर साहब, अलिकति कता जकडिएको छौँ क्या हामी? यो अलिकति के देख्नुहुन्छ यहाँले क्या? Please allow me to say, okay. First, I think national commitment हुनुपर्छ. Again, you will say त्यो त सबैलाई थाहा छ. But सबैलाई थाहा भएको किनको why don't you get it here? सबैलाई थाहा छ, हामी कसैले पनि पाइरहेको छैन. National commitment, this is my land, I'm going to build it. त्यो भएन भने it doesn't matter what. एउटा त्यो. Secondly, suppose भयो. त्यो भयो भने what do you want? You want to make sure that all my children, the nation is pleading, राष्ट्रले पुकार गरिरहेछ, मदर नेपाल होइन, कि मेरा ऐसा बा ड्याबाम पृथ्वी माछुद माछट, यस गगनमणिको धरतीमा कोही पनि भोका नरहुन्, कोही पनि तिर्खा नरहुन्. दिस इज अथर्ववेद होइन. त्यस्तो गर्ने हो भने साराका सारा यो नेपाली जनतालाई, मेरा मदर आमा इज सेइङ दिस, मदर नेपाल, सारालाई शिक्षा दिउँ र शिक्षा दिएर बाहिर पठाउँला होइन. म आफै पनि बाहिर गइरहेको छु. यहाँ नेपालमा job. This is what Vietnam did. This is what Singapore did. जब 500,000 of your young people had to go abroad and the government खुसीसँग यस वर्ष चाहिँ 5,54,000लाई एक्जिट पर्मिट दियो रे भनेर, अनि त्यसैको रेमिटेन्सको आधा लुब्रिकेसनमा अर्थव्यवस्था चल्छ होइन, नियरली 1/3 अफ द इकोनोमी. मलाई कता के डर लाग्छ भने यसलाई चाहिँ डेमोग्राफिक डिभिडेन्ड, इन्द्र कुमारजी तपाईँले थाहै होला, राष्ट्रमा जब 15 to 54 त्यो वर्किङ एजको पपुलेसन बढी हुन्छ कि त्यो स्ट्रक्चर प्रोडक्टिभिटी होइन, टोटल फ्याक्टर प्रोडक्टिभिटी माथि गइरहेको हुन्छ. र अरू देशभन्दा त्यस्तो देशले, इन्डिया पनि त्यसमा छैन इन द्याट पिरियड, अरू देशभन्दा त्यो देशले चाहिँ अलिक बढी 2-3% ग्रोथ फास्टर होइन. द्याट्स कल्ड डेमोग्राफिक डिभिडेन्ड होइन. त्यो डेमोग्राफिक डिभिडेन्ड त्यो चाहिँ इट कम्स ओन्ली वन्स एभर. त्यसपछि होइन, अदरवाइज विल मिस इट होइन. इट्स अ सर्ट पिरियड एन्ड ओन्ली वन्स. त्यसलाई चाहिँ अहिले हामीले क्यास गर्न सकिएको छैन, त्यसलाई युज गर्न सकिएको छैन होइन. त्यसलाई क्यास गर्नु पाइरहेको छैन. कसले क्यास गरिरहेछ? गल्फ कन्ट्रिज होइन. हामीबाट यहाँबाट गएकाले कसको देश बनाएछ?
अरूको देश बनाइरहेछ फर्केर आउँदाखेरि युट्युबमा हेर्छ आहा त्यो दुबईमा त्यो राम्रो हेर भाउ म यो त यस्तो छ त्यसको बनावटमा मेरो पनि कन्ट्रिब्युसन त्यो त यस्तो छ अब यो देशको यो यस्तो रहेछ परिवारको लागि यो कर हो देशको लागि रहर भयो होइन यस्तो देखिया छ होइन यसैबाट हामी आइरहेकै छ होइन यो कर र रहर हो यो होइन यो चाहिँ हामीले यथार्थता छ अब यसो भनेर त नि डाक्टर साहब अब अलिकति हामी यसरी हेरौँ न अब यो नेपालको आगामी दिनलाई नि डाक्टर साहबले कसरी हेरिरहनु भएको छ र हामी चाहिँ नि नेपाली हाम्रो एउटा न्यू नेप्लिज इकोनोमीमा हामी कसरी जान सक्छौँ प्रतिस्पर्धात्मक अर्थतन्त्र हामीले कसरी बढाउने अब यो अब रिगार्डलेस अघि हामीले यो कुराहरू भन्यो हामीलाई कमिटमेन्ट चाहिन्छ इथिक्स चाहिन्छ अब यो कुराहरू छन् डाक्टर साहब यी कुराहरू होइन आई थिङ्क दे आर द फन्डामेन्टल्स नै हो अब हाम्रो एउटा नयाँ इकोनोमी नि हामी अब कसरी प्रतिस्पर्धात्मक बनाउने अब ओके होइन यो जब हामी म मात्र होइन कसैले पनि आएर यो कुरा दोहोऱ्याउँछ टेराउँछ आई अग्री बट होइन त्यो भने निर्मूल गरौँ बाबा वाट एभर इट कस्ट त्यो भएन भने नयाँ नवनिर्माण हाउ क्यान यु एक्सपेक्ट आइन्स्टाइनले के भन्थ्यो यु किप अन आस्किङ द सेम क्वेसन एन्ड एक्सपेक्ट द डिफ्रेन्ट रिजल्ट द्याट्स इन्सानिटी त्यस्तै नि यु हेभ द सेम काइन्ड अफ लिडरसिप सेम काइन्ड अफ पोलिटिकल सिस्टम सेम काइन्ड अफ थिङ बट यु वान्ट डिफ्रेन्ट इकोनोमिक लिडरसिप हाउ क्यान द्याट बी if some fundamental danger rot is like a cancer at the fourth stage भयो भने well chemotherapy even stronger dose त्यो त हुनै पर्छ डाक्टर साहबको एउटा यो पक्षमा चाहिँ डाक्टर साहबले अत्यन्तै जोड गरिरहनु भएको छ एउटा very much त्यो चाहिन्छ भन्ने म त त्यो नभइकन forget it if you are a foreign investor will you bring your capital here and take extra risk when you had the alternative option to invest in Thailand in Malaysia in Indonesia in Philippines why should you come here होइन फ्युचरकै कुरा गर्ने हो भने लेट मी टेल हाउ आई लाइक टु रन द हाउ आई लाइक टु सी द इकोनोमी इन फ्युचर ओके कसरी भन्दा पनि हाउ वाट इज माई भिजन लेट मी टेल यु वाट होइन यहाँ चाहिँ अब बेसिकली तपाईँ बजेटको अहिले नाम लिनुभयो होइन अब फिस्कल डेफिसिट वाज देयर एनी फिस्कल सरप्लस इन द पास्ट पर्ह्याप्स होला है हियर एन्ड देयर मलाई थाहा छैन तर डेफिसिट चाहिँ सुनिरहेको छु अझ यसपालि त करेन्ट रेभेन्यू वाज लेस देन प्रिभियस इयर्स होइन हुँदा रिटायर 37,000 टिचर्सलाई त्यो दिन सकेको छैन डाक्टर साहब अब यो बैशाखसम्मको हामीले डेटालाई हेर्ने हो भने चाहिँ आम्दानी भन्दा हाम्रो 2 खरब बढी भइरहेको छ वी डोन्ट टेक इट फर ग्रान्टेड भने सबै कुराहरू चाहिँ छ सबैलाई थाहा भयो नि किन त्यसको उपाय भइरहेको छैन द्याट्स माई पोइन्ट अनि तपाईँ आउनुहुन्छ सिङ्गापुरमा दिस विल नट अलाउ टु ह्यापन दे विल नट एउटा समस्या अर्को के भन्नु रहेछ फेरि हामी नेपालीहरू एउटा यति उपभोक्तावादी भइरहेछौँ नि जसरी हुन्छ हामीले किनभने हामी बेच्ने चाहिँ मुला हामी किन्ने चाहिँ गाडी हो नि त फेरि होइन No, I think you put more colorfully than me. You know, car, rahar, mula, gari. You know, that's true. त्यो त फेरि पोलिसीको कुरा आउँछ भाइ बिकज द पोलिसी इन्करेजेज टु डु द्याट वाट काइन्ड अफ पोलिसी वी हेभ लेट्स गो लुक एट इट ओके अब अस्ति एउटा गुड पोलिसी 10 महिनासम्म के लग्जरी ब्यान गर्यो बट लुक्स लाइक देयर वाज नो पर्टिकुलर रिजल्ट त्यसमा पनि के थियो भने निजी क्षेत्रको त ठुलो विरोधै थियो नि रस म अब छोटोमा अलिकति कहाँनिर फेरि पनि मैले आउन चाहेँ भने हामीले हाम्रो देशको विकासकै आर्थिक सामाजिक विकासका लागि हाम्रो स्रोत साधनलाई प्रयोग गर्ने कुराहरू आफ्नो ठाउँमा छ यसको लागि हामीले जुन बाहिरका मुलुकहरूसँग हामीले जुन ढङ्गबाट हाम्रो सम्बन्धहरू हुनुपर्ने हो बाहिरको मुलुकबाट जति हामीले लिनुपर्ने हो जसलाई हामी अलिकति भन्दाखेरि एउटा इकोनोमिक डिप्लोमेसी यो कति हदसम्म चाहिँ हामी यसमा अलिकति जान सकेका छौँ डाक्टर साहब यसलाई के भन्दै हुनुहुन्छ हामी कति यो लिन सकेको छौँ गर्न सकेका छौँ हामी यसमा अलिकति हाम्रो अप्ठ्याराहरू कहाँनिर देख्नुहुन्छ डाक्टर साहबले इकोनोमिक डिप्लोमेसी वाट हेभ गट टु अफर हाम्रो ट्रेड के छ हाम्रो अघि वाट आर द प्रोडक्ट्स वी हेभ टु अफर वी हेभ गट टु अफर टु द रेस्ट अफ द वर्ल्ड होइन यु सी वी युज टु बी अब 11% म्यानुफ्याक्चरिङ सेक्टरको कन्ट्रिब्युसन टु जिडिपी इज 11%. वाट हेभ यु गट टु सेल टु द वर्ल्ड है एन्ड जब नभइकन चाहिँ हुँदैन जब चाहिँ मेनली म्यानुफ्याक्चरिङबाट आउँछ. मुख्य कुरा चाहिँ डाक्टर साहब हामीले मैले यस अन्तर्गत एउटा भन्नु खोजेको कुरा चाहिँ के भने नि हामीले बाहिर एउटा के अट्र्याक्सन गर्नु पर्थ्यो के इफोर्ट गर्नु पर्थ्यो के चाहिँ हामीले गर्न नसक्यो क्या हामी कहाँनिर चाहिँ अलिकति चुकेको अप्ठ्याराहरू के छौँ चाहे हामी कुटनीतिक लेभल हौँ चाहे हामी सम्बन्धको लेभल हौँ डाक्टरलाई के हेर्नुहुन्छ किनभने यहाँले द्विपक्षीय अलिकति बहुपक्षीय एउटा दात्री निकायसँग गरिसक्नु भएको छ यो कुरा मैले अलिकति भने केमा चाहिँ हामी अलिकति यहाँ हुन सकिरहेको छैनौँ गर्न सक्नुपर्ने होइन हामी चुकेकै कहाँ हो हामी चाहिँ यसमा म यो कुरामा अलिकति आओस् भन्ने म चाहन्छु डेफिनेटली
अब यो अर्थव्यवस्था कहाँ हुनु पर्थ्यो कि हामी चुकिरहेछौँ होइन मैले अघि त्यो फिस्कल डिफिसिटको कुरा ल्याएको मेरो देयर इज अ रिजन वाइ फिस्कल रिसोर्सेस जुन कन्ट्रीमा रिसोर्सेसको कमी छ त्यो कन्ट्रीले बेटर लर्न टु प्रिजर्भ एन्ड युज मोस्ट प्रेससली द लिमिटेड रिसोर्सेस यु ह्याभ होइन बिकज इफ आइ एम पोवर आई बेटर लर्न हाउ टु मेक युज अफ स्मल मनी द्याट आई ह्याभ पैसा पनि छैन भने पैसा पनि जथाभावी खर्च गर्ने द्याट डजन्ट वर्क होइन अब हाम्रो फिस्कल यस्तोमा चाहिँ मैले हेर्छु डिग्निटरिजहरूलाई प्लिज करेक्ट मी इफ आई एम रङ the fuel expenses, the driver expenses, the car is free, the rent is free, the water bill, this electricity bill. ये कुरा कुन देशमा छ तपाईँ मलाई देखाउनुहोस्. You show me which country, how will other countries reflect? How does it reflect on other countries? तपाईँ economic diplomacy भन्नुहुन्छ या foreign diplomacy भन्नुहुन्छ. All these matter to the rest of the world. Why your dignitaries are, with the security guard in front, security guard on the back following you? Why? Singapore, I never see that. Well, these things they will ask you. If you go in, and secondly, the fiscal म त भन्छु थाहा छ अब यो चाहिँ कन्ट्रोभर्सी होला मैले भन्नु खोजेँ भन्ला जति मैले आफ्नो खालि वाइल्ड थट्सहरू प्लिज टेक इट द्याट वे डोन्ट टेक इट प्लिज टेक इट एज इट वर्ड अर थ्रो इट अवे अहिले जति हाम्रो फरेन डिप्लोमेसीहरू छ फरेन मिसन्सहरू छन् एब्रोड मलाई थाहा छैन कति छ मेरो झन् हाफ आवर जङ्क वी क्यान लिभ विदाउट इट ओके एन्ड त्यसबाट कति खर्च हुन्छ त्यो बचाउन सकिन्छ तपाईँ फिस्कल तर त्यो ती कुराहरू चाहिँ यो सब्सिडिज र कन्सेसन दिएर चाहिँ प्लिज डोन्ट वेस्ट योर मनी यो के भिलेज डेभलपमेन्ट काउन्सिललाई एउटा सरकार आउँछ 5 लाख अर्को सरकार आउँछ 10 लाख एउटा सरकार आउँछ तलब के रिटायरमेन्टको के उमेर घटाएछ बढाएछ डोन्ट प्ले पोलिटिक्स अन दिज फिस्कल टुल्स किन घटाउनु भन्दाखेरि मेरो विचारमा कति एम्बेसिजहरू जोसँग हाम्रो ट्रेड रिलेसन कुनै सिग्निफिकेन्स छैन कल्चरल कुनै सिग्निफिकेन्स छैन अघि कति ती कुराहरू छन् एउटा आवश्यकताका आधारमा र त्यो रियली इफ दे आर प्रोडक्टिभ र गर्न सक्यो भने मात्रै जानुपर्छ एब्सोल्युटली एन्ड लेट्स गिभ द टर्म्स अफ रेफरेन्स अनि त्यसमा चाहिँ हामी लेट्स बी भेरी डिस्क्रिमिनेटिङ एन्ड भेरी फोकस्ड कहाँ हामीले एम्बेसी राख्ने कहाँ हाम्रो मिसन राख्ने र किन राख्ने र कसलाई पठाउने द बेस्ट द कन्ट्री हेज भागभन्दा चल्दैन नो तपाईँ भन्नुहुन्छ कसरी नेपालमा सिङ्गापुरमा मैले देखिनँ मैले भियतनाममा देखिनँ they go for the merit absolutely अनि ती गएकाहरूले लेट देम डेलिभर जस्तै कि तपाईँ युएसमा गयो कति पटक तपाईँले चाहिँ युएस हाउस अफ कङ्ग्रेसमा गएर ती रिप्रेजेन्टेटिभहरूलाई र सेनेटमा गएर सेनेटरहरूलाई आफ्नो साथमा ल्याउनु पर्ने हुन्छ नेपाल सिम्पेटाइजर नेपाल वेल विसर ताकि भोलि त्यो कुनै बिल चल्दाखेरि त्यहाँ डिबेट हुँदाखेरि नेपालको फरमा बोल्ने पनि त कोही चाहियो इफ यु हेभ टु गो टु के स्ट्रिट एन्ड टु गेट सम द लबिज टु फर द इन्ट्रेस्ट अफ नेपाल लेट्स ह्याभ इट भनेपछि दर्शकमा एउटा त्यो खालको वातावरण चाहिँ हाम्रोले त्यो बनाउन सकिएर तपाईँ आफै भन्नुहोस् म आई वान्ट मेक कमेन्ट अन दैट यु टेल मी एन्ड मैले भन्छु फेरि भन्छु भागबन्दा विल नट वर्क हेर्नुहोस् तर म तपाईँलाई यो पनि भन्छु यसको भने भागबन्दा मान्छे गरिबको विकर सेक्सन अफ द कम्युनिटी त्यसलाई के गर्ने त दे सुड बी हेल्प्ड आई वान्ट टु मेक इट भेरी क्लियर बट द हेल्प कुड बी इन ए डिफरेन्ट वे नट दिस वे त्यो एउटा साइन्टिफिक मेकानिजम र त्यो एउटा व्यावहारिक अप्रोचबाट जानुपर्छ त्यो भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ डक्टर साहब हजुर डक्टर साहब म छोटोमा एउटा कहाँनिर अब अलिकति मैले चाहन आएँ भने मैले अघि अलिकति मेरो यो पृष्ठभूमिमा पनि मैले छोटो कुराहरू राखेको थिएँ हामी करिब 50-52 वर्षदेखि चाहिँ खालि अब कम विकसित देश होइन अब यो शब्दहरू भन्दा अलिकति राम्रो नहोला हामी एक हिसाबले भन्यो भने अरूमै परनिर्भर भर पर्ने देशकै रूपमा हामी चाहिँ चिनियौँ र अब आएर करिब 26 सम्ममा चाहिँ हामी एउटा विकसित मुलुकमा पुग्ने
भन्ने खालको जुन हाम्रो एउटा सपना छ एउटा राखेको छौँ होइन यो पुग्ने सम्भावनाहरू पनि छ अब 2-3 थ्रेसहोल्डहरू पुगिसक्यो केही पुग्न बाँकी छ भन्ने कुराहरू पनि आइरहेछ डाक्टर साहबले यसलाई कसरी हेर्दै हुनुहुन्छ हामी 26सम्ममा हामी कसरी पुग्न सक्छौँ पुगिसकेपछिको अवस्थालाई डाक्टर साहबले कसरी हेर्नुहुन्छ हामी त्यसपछि त कम विकसित राष्ट्रको नाताले पाउने हामीले कैयौँ सेवा सुविधाबाट हामी वञ्चित होला काहीँकै त त्यसपछिको अवस्था हाम्रो लागि झनै अप्ठ्यारो पर्ने त होइन त्यो बेलामा हामी चाहिँ नि दर स्ट्यान्ड भएर चाहिँ वर्ल्डमा हामी त्यो आफूलाई एक्जिस्ट गर्न सक्छौँ डाक्टर साहब विकसित राष्ट्र त भन्यो फोरममा नेपाल विकसित राष्ट्र चाहिँ भन्दैला हाम्रो सान मान त बढ्ला तर यथार्थमा र वास्तविकतामा त्यो कुरालाई हामी व्यवहारमा ल्याउन कतिको च्यालेन्ज हुन्छ डाक्टर साहब अब के गर्नु इन्द्रजी यसमा चाहिँ आई प्लिज अलाउ मी टु डिफर फ्रम यु प्लिज टेल यु व्हाट आई डोन्ट वान्ट टु रिमेन इन्फेन्ट फर माई लाइफ आई वान्ट टु ग्रो अप हुँदाखेरि इन्फेन्सीमा मैले पाउनुपर्ने आमा बाबुबाट त्यतिको सुविधा सायद ममा नहोला त्यतिकै प्रोटेक्सन सायद नहोला फ्रम एभन माई प्यारेन्ट्स बिकज नाउ आई एम नट इन्फेन्ट एनी मोर बट आई स्टिल वान्ट टु ग्रो ठुलो त हुनैपर्छ अफकोर्स देयर इज अ कस्ट कि त लिस्ट डेभलप कन्ट्री इज अ कन्डम क्लासिफिकेसन होइन त्यही एलडिसीमा यतिका वर्ष बस्यौँ बाबा फर हेभन सेक लेट्स गेट आउट अलवेज क्लाइन्ट कन्ट्री होइन माग्ने मात्रै अलवेज मेन्टालिटी अफ द वर्ल्ड डज नट ओ अस ए लिभिङ लिक वान यु सेज वाइ सु द वर्ल्ड केयर इफ यु गो हङ्ग्री त्यस्तो संसारमा बस्नु छ यो बेगिङ मेन्टालिटीबाट लेस कम आउट यसमा चाहिँ मैले त भुटानको आफ्नो एउटा एक्जाम्पल दिन्छु यसो है we want to break the ceiling but really can we break the ceiling you have to try well the ceiling is not made of steel or not made of unbreakable if other countries have done why can't we if Bhutan can't say no to foreign aid just because it is free grant and because it is not in the interest of Bhutan why can't we say that and this Bhutanle no bhaneko my experience about $5-6 lakh को technical assistance भन्छ थियो TA project अब त्यो यहाँ नेपालबाट त्यो के त्यसलाई त्यो बनाउने मान्छे जसले त्यो प्रोजेक्ट फर्मुलेसन गर्छ एडिबीमा त्यसले त्यो दिएन भने त्यसको पर्फर्मेन्स चाहिँ नराम्रो हुन जान्छ हेर्नुहोस् एडिबीमा सो ही ह्याड टु सेल द्याट प्रोजेक्ट भुटानमा भुटानले नो भनिदियो किनभने एट दिस टाइम वी डोन्ट निड इट होइन यो फ्री मनी सो बी इट फ्री मनी भए पनि हामीलाई चाहिन्न ओके नाउ द्याट गाई त्यसको त अब त्यो सालको त्यसको पर्फर्मेन्स इन्डिकेटरमा त अलि तिमीले गर्छौ भनेको गर्नु पाएन राम्रो हुन्न So he goes, he came to Nepal free money for लिदियो So you have to get out of that mentality. You have to. त्यसैले लिस्ट डेभलपबाट डेभलपिङ आउँदाखेरि अहिले हेर्नुहोस् जम्मा 6वटा कन्ट्रीले यो चाहिँ लिस्ट एलडिसीबाट जाँदैछन् होइन 6वटा चाहिँ गइसकेका छन् इन द पास्ट अब सँगसँगै हामीसँग बङ्गलादेश लाओस अरू कन्ट्रीहरू जाँदैछ हैन 6 are going and Bhutan is going this year I think Bhutan is getting out 2023 yeah Bangladesh Nepal Laos ra others that we are under the process in 2026 and I know your trade preferences and tariff preferences yes definitely and intellectual IP को protection अलि त घट्छ त you see हामीलाई भन्नु भने यो बङ्गलादेशलाई pharmaceutical industry they are doing so well yes they will be hurt मेरो चिन्ता त म भन्दिनँ कि मेरो कन्सर्न चाहिँ कहाँनिर हो भने अहिलेसम्म हामीले कुराहरू पनि गऱ्यौँ डाक्टर साहबले इस्युहरू पनि निकाल्दै हुनुहुन्छ हाम्रो अवस्थाहरू पनि देख्दै हुनुहुन्छ होइन यो गर्दैछौँ नि यही कन्टेक्स्टमा अनि यही परिवेशमा यसरी हामी चाहिँ नि यो प्रमोटेड भएर जाँदाखेरिको पछिकोमा त्यसलाई चाहिँ नि हाउ फार द्याट वी क्यान सस्टेन इट क्या कसरी अगाडि बढ्न सक्छौँ त त्यही चाहिँ मेरो कन्सर्न हो क्या लिसन टु दिस अनएन्टिसिपेटेड प्रब्लम जसलाई हामी ब्ल्याक स्वान पनि भन्छौँ होइन अब कोभिड भइदियो फाइनेन्सियल क्राइसिस होइन यस्तो हुँदाखेरि अब सडनली नाउ वी डोन्ट नो व्हाट टु डु वी डिडन्ट एन्टिसिपेट दिस ह्यापन नाउ हाउ इदर स्विम अर यु सिङ्क राइट यु डोन्ट वान्ट टु सिङ्क सो यु हेभ गट टु स्विम फाइट अर फ्लाइट भन्छ नि फाइट अर फ्लाइट एन्ड यु वान्ट टु फाइट एन्ड फ्लाइ बोथ राइट यो त यस्तो सिचुएसन होइन बिकज वी नो अप फ्रन्ट कि जब त्यो हामीले पाउँछौँ त्यति बेला हामीले यो गुम हुन लागेको छ भनेपछि you have the advantage of time. Right. You have a lot of time to prepare for it. And still, त्यसको short-term cost भए पनि a country got to graduate from that. त्यो भयो भने यस्तै साँच्चै नै त्यो भन्ने हो भने now you can go to international capital market. Maybe now you may be rated यसरी हेरौँ त डाक्टर साहब यसलाई यसो गर्दै जाँदा नि हाउ सुड वी गेट वेल प्रिपेयर अब हामी यसको लागि कसरी तयार हुनुपर्छ र त्यसलाई कसरी रिटेनमा जानुपर्छ अगेन इन्द्रजी त्यही कुरा आउँछ म बार बार के इट कम्स टु गुड
गभर्नेन्स सिभिल ब्युरोक्रेसी हाम्रो अल्टिमेट आन्सर फेरि त्यही नै होइन डाक्टर साहब? एट द एन्ड बाबा द्याट इज द जड। त्यो छैन भने हामी केही रहर नगरौँ होइन, यो चाहिँ नि अर्थ राखेन होइन, हामीलाई झन्डै झन्डै आश मारिसकेका छौँ के यसमा नि। अब यो केही हुन सक्दैन। द लास्ट थिङ आई वान्ट टु कन्भे इज पेसिमिजम। आई डोन्ट वान्ट, आई एम बोर्न अप्टिमिस्ट। किन मैले भने नि इट्स ए ल्यान्ड अफ अपर्च्युनिटिज, इट इज ए गोल्डन गुज लेइङ एग गुड। हामीले एउटा सदुपयोग गर्न मात्रै नसकेको। वी आर ए ल्यान्ड अफ ओभरवेल्मिङ पोटेन्सियल बट अनफर्चुनेटली अन्डरवेल्मिङ पर्फर्मेन्स। अब डाक्टर साहब, म करिब म लास्टतिर छु हामी समयको हाम्रो यो पाबन्दीलाई पनि हेर्दाखेरि। मेरो एकदमै अन्तिमतिर एउटा जिज्ञासा डाक्टर साहबले के रहन्छ भने नेपाल सरकार हाम्रो आर्थिक वर्ष 80-81 को यो एकदम बजेटको अब तयारीमा छ, एकदम यो प्री बजेट डिस्कसनमा लागिरहेछ, एकदम स्टेक होल्डरसँग पनि यसले चाहिँ नि बडा यो कन्सर्नहरू गरिरहेछ। 3 जना विज्ञहरूलाई पनि राखिसकेका छ बजेट कस्तो हुनुपर्छ भनेर, डिफ्रेन्ट सेक्टरकाहरू हुनुहुन्छ, चर्चित नामहरू पनि छन्। अब नामै त अहिले नभनिरहँ, अब भन्दा नि फरक त पर्ने होइन। विगतको हाम्रो अनुभवहरू पनि छ र नेसनल प्लानिङ कमिसनले नि योचोटि पहिलेको तुलनामा अलिकति केही कम खालको बजेट आउनुपर्छ भनेर पनि भनिराखेको छ। डाक्टर साहबले अब कसरी हेर्दै हुनुहुन्छ अब आउने हाम्रो बजेट एउटा कस्तो हुनुपर्छ र अहिलेको परिवेशमा अब कस्ता कस्ता मुद्दाहरूलाई र इस्युजहरूलाई चाहिँ यो बजेटले चाहिँ अलिकति एड्रेस सम्बोधन गर्नुपर्छ, जसले गर्दा अहिलेको जुन हाम्रो इकोनोमिक जुन अहिलेको कम्प्लेक्सिटीहरू छ त्यसलाई अलिकति सहज बनाउन सकोस् र हामी अगाडि बढ्न सक्छौँ। डाक्टर साहब, यसमा सल्लाह सुझाव के रहन्छ डाक्टर साहब? हेर्नुहोस्, बजेट इज एन एनुअल इभेन्ट, राइट। यो खर्च र आम्दानीको एउटा विवरण हो होइन, इट्स नट ए लङ टर्म इन्स्ट्रुमेन्ट होइन। सो तर यसो नि डाक्टर साहब, यो बजेटले ल्याएको कुराले एरो गरेको डेभलपमेन्टले एरो छानेको प्रोजेक्टहरूले त हो टकिङ अबाउट बजेट। अब यो एउटा आम्दानी र खर्चको 1 वर्षको विवरण, यो त एउटा सामान्य हामीले बुझ्ने कुरा आफ्नो ठाउँमा छ, तर यसले ल्याएको कुराले त इट विल ह्याभ अ भेरी मच फार रिचिङ इम्प्याक्ट नि, प्रभाव पार्छ नि त। त्यहीँनिर मलाई अलि आपत्ति आइरहेछ। तपाईँलाई थाहा छ, मलाई थाहा छ, सारा जनतालाई थाहा छ, the government is not being able to spend the development expenditure. Last year it was what, 32%? तपाईँ विकासको कुरा गर्नुहुन्छ, yes, these are the building blocks for the long term vision, right? Future with the development projects each year, right? Show me 1 year when development expenditure was 100% well spent. तपाईँ भन्न सक्नुहुन्छ? होइन, त्यो त डाक्टर साहब हाम्रो डेटाले नि के भन्छ भने यो 5-6 वर्षदेखिको लिने हो भने औसत हाम्रो इट हेजन्ट गन मोर देन द 72% कि यो त छँदैछ। यो लास्ट इयर चाहिँ आई थिङ्क 1/3, भेरी भेरी लो छ होइन। नो, सो आइम सरी, 52%, not 32, राइट। आई थिङ्क जस्ट लिटल ओभर हाफ। यसरी हेर्नु डाक्टर साहब, यद्यपि यसको बहस हाम्रो एउटा बजेटै बहस लामो हुन सक्ला, अहिले हामीसँग समय पनि छैन। मुख्य कुरो डाक्टर साहबबाट मैले लिन चाहेको चाहिँ के हो भनेदेखि हाम्रो बजेटरी प्रोसेसमा अथवा फर्मुलेसनमा नै हामी प्रब्लममा छौँ कि हाम्रो इम्प्लिमेन्टेसनमा छौँ कि हामी कहाँनिर चाहिँ अलिकति अप्ठ्यारो छौँ र अबको बजेटले के कुरालाई एड्रेस गर्नुपर्छ डाक्टर साहब? Though it might be some of the objective question and some of the subjective questions. No, when you listen to the budget speech, there's a motherhood statements. All the statements are like a motherhood. Very difficult to disagree with them. But at the end of the day, what matters is the enforcement. हामीको नियमकै कुरा गर्ने हो भने पनि यहाँ नियम नभएको देश होइन यो। नियमको पालनामा हामीले चाहिँ आपत्ति आइरहेछ यहाँ होइन। अब यो त्यसैले मैले अघि भने नि जहाँ फिस्कल रिसोर्सेसको त्यस्तो कमी छ, जहाँ आई थिङ्क द एडिबी द गभर्मेन्ट इज नेगोसिएटिङ, दे हेभ नेगोसिएटेड $200 million फर रेगुलर एक्सपेन्सेस। मैले त्यस्तो लाग्छ हो होइन, आई डोन्ट नो वी क्यान लुक एट इट। त्यस्तो अभाव भएको बेलामा यो ग्रान्ट कन्सेसनलाई चाहिँ तपाईँ अझै दिन चाहनुहुन्छ, विच यु आर द्याट इज त्यसले पाप हो त्यो भएको। यु नो द्याट्स नट हाउ यु इल एफोर्ड, यु कान्ट एफोर्ड द्याट काइन्ड अफ एक्सपेन्सेस बाबा। त्यो त त्यसको त सदुपयोग हुनु पर्थ्यो। त्यो त हामी सबैले भन्नु कुरा होइन क्या, त्यो त आफूमा आत्मजागरण हुनुपर्ने कुरा। समस्या यो भइरहेछ कि सुतेरकोलाई म बिजाउन सक्छु, सुतेको जस्तोलाई अप्ठ्यारो छैन। आई कान्ट। वितरणमुखी बजेट भयो इन्डर साहब, बढी चिप पपुलारिटी भयो होइन। या त्यस्तो अब के गर्ने, त्यस्तो त भएन नि होइन। यसो डाक्टर साहब, हामी नि एउटा डाक्टर साहब यत्रो विज्ञ हुनुहुन्छ होइन, मैले फाइनली एउटा कुरो डाक्टर साहबसँग मलाई लिनुपर्छ कि
अबको बजेटले नि डाक्टर साहब कस्तो कस्तो इस्युज र कस्तो कस्तो मुद्दालाई चाहिँ र कस्तो कस्तो कुरालाई चाहिँ अब एड्रेस गर्नुपर्छ हाम्रो हकमा अहिलेको कन्टेक्स्टलाई हजुर यो म त भन्छु वेस्टेज जुन अहिले चाहिँ सिक्युरिटीको नाममा कसलाई कति गइरहेछ आजीवन तपाईँ रोक्न सक्नुहुन्छ त्यो द्याट इज द मोस्ट फन्डामेन्टल राइट दिस बजेट लास्ट इयर यो त 5 साल अगाडि जब सुरु भयो त्यति बेला रोक्नुपर्ने कुराहरू त्यति बेला नरोकेको होइन त्यो बढिरहेछ तपाईँ यसलाई चाहिँ कसरी हाउ क्यान यु प्रिटेन्ड द्याट इट डजन्ट एक्जिस्ट अहिले तुरुन्त हेर्नुपर्ने कि इट सुड हेभ बिन डन यस्टरडे डे बिफोर यस्टरडे एन्ड अब हेर्नुहोस् कुनै पनि देयर इज नो सिङ्गल म्याजिक बुलेट वी हेभ पास द्याट स्टेज डजन्ट म्याटर जुन अधिकृत आएर त्यो मेजमा बस्यो भने त्यसलाई गाह्रो हुन्छ त्यो And at the end of the day, it takes a group of I don't know if we are going to some. डाक्टर यसरी हेर्नु नि डाक्टर साहब त्यो कुराहरू पास्ट इज पास्ट भए के भयो फेयर इनफ होइन त्यो कुरो पहिला त रोक्नु पर्यो बाबा विश्लेषण गर्नुपर्ने कुराहरू छन् होइन अब अन टाइम त्यो कतिपय कुराहरू डिसिजन छैन राइटली रङली भइदिन्छन् अबको चाहिँ अलिकति हामी सहज वातावरण कसरी जाने त हामी अबको सहज वातावरण के हो मैले अघि पनि भने है तपाईँ नेपाललाई कसरी रेलिभेन्ट पार्ने वान अफ द थिङ आई मेन्सन वाज ग्लोबल भ्यालु चेन अल द्याट कन्सिस्टेन्ट पोलिसिज के जुन कि फरेन इन्भेस्टरलाई चाहिँ आराम होस् नो फरेन इन्भेस्टर लाइक्स अनप्रेडिक्टेबिलिटी आज एउटा नीति भोलि अर्को नीति त्यो नगरौँ प्रेडिक्टेबिलिटी एन्ड कन्सिस्टेन्सी इन द पोलिसिज त्यसको लागि यु निड द बेस्ट अफ द बेस्ट पिपल यु नो वान थिङ बाहिर त्यस्तै सिनियर पोजिसनमा फेरि पोलिसी मेकिङ लेभलमा जहाँ गरेको निर्णयले देशमा असर पर्न सक्छ तिनीहरूको ती पोजिसनमा रिक्रुटमेन्टको लागि सेभरल राउन्ड्स अफ इन्टरभ्युज हुन्छ यु डोन्ट पिक अप योर चिने जानेका द्याट इज वर्क होइन एन्ड देयर कुड बी इन्टरभ्यू बाई द साइकोलोजिस्ट ड्युरेसमा स्ट्रेसमा कतिको क्रिटिकल डिसिसन लिने क्षमता छ कि छैन त्यसको एथिक्समा त्यसको मोरालिटीमा त्यसैले त्यो लिक्वान्युले बार बार भन्थ्यो ट्यालेन्ट आई क्यान गेट डजन्स इन द मार्केट क्यारेक्टर आई कान्ट वी हेभ टु बिल्ड इट अब यी कुराहरू त गाह्रो अफकोर्स गाह्रो हुन्छ तर डेभलपमेन्ट पार्ट इज नट हामीले यो कुरा गर्नै छ सुनर ल्याटर वी मस्ट डु इट अर्लियर द बेटर हुन्छ डाक्टर हामी कार्यक्रमको एकदमै करिब अन्तिममा छौँ मैले अब जिज्ञासाहरू राखेँ तर पनि एउटा केही कुरा डाक्टर साहबले जुन भन्नै मन लागेको कुराहरू छ दोज थिङ्स प्रोबेबली द्याट आई कुडन्ट आस्क यु अर आई डिडन्ट एड्रेस छ भने प्लिज डाक्टर साहब छोटोमा केही कुराहरू सेयर गर्नु मन लाग्छ नि इन द लास्ट First of all, Indra, thank you so much for this opportunity. For me, it's a learning process. I take myself as a student whose desire to learn is always. मैले अघि भने अघि त्यो फरेन एम्बेसिज मिसन्सहरू चाहिँ आई डोन्ट नो किनकि वाट आई वान्टेड इज द नेपाल्स एम्बेसेडर्स एब्रोड अनि यो त्यो त अफिसियल भयो त्यस्तै अनअफिसियल पनि लेट अस क्रिएट द फ्रेन्ड्स अफ नेपाल जसले दे मे बी भेरी युजफुल दे मे बी रिटायर्ड अफिसर्स फ्रम अदर कन्ट्रिज दे मे बी स्कलर्स दे मे बी प्रोफेसर्स बट सिम्पथाइजर लेट्स क्रिएट देम बट इट टेक्स एफर्ट अब हामी नि देयर आर टाइम्स वेन पोलिसी म्याटर भयो भने तपाईँको त एप्रोच होला मेरो एप्रोच होला एन्ड त्यो द्याट्स आई क्यान अन्डरस्ट्यान्ड त्यो फरक एप्रोच त हुनसक्छ हुनु पनि पर्छ होइन तपाईँहरू मेरो सधैँ एउटै मत एउटै भेट भयो भने मन अफ अस इज रिडन्डन्ट तर जब वेन इट कम्स टु नेसनल इन्ट्रेस्ट नेसनल प्रोजेक्ट लेट देयर बी वान भोइस युएसमा यु saw that the Democrats and Republicans they fight tooth and nail. But when it comes to national issues, interest is the main concern. I would like to have a center of national consensus project. Let's build such center. The त्यहाँ गएपछि त्यो नेसनल प्लेस फर झगडा त्यहाँ पुग्न अगाडि सारा विवादहरू त्यो लेट्स सल्भ द्याट थाती राखेर हामी निष्कर्षमा पुगेर नाउ लोक अब त्यहाँ दिज आर नेसनल प्रोजेक्ट वेदर इट इज योर पार्टी माई पार्टी हिज पार्टी डजन्ट म्याटर लेट्स क्रिएट वान अफ सच सेन्टर्स थ्याङ्क यू डाक्टर साहब हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ
यो यहाँको समय र सन्दर्भको लागि यहाँलाई धेरै धेरै धन्यवाद। I hope, well, these are just, त्यो भन्थ्यो के, a bell is not a bell until you ring it. A song is not a song until you sing it. Right. An experience has no meaning until you share it. Thank you so much. That's what we are doing. Thank you very much. Yeah. दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। यसै गरी एक विशेष व्यक्ति र प्रसङ्गको साथ म फेरि उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि म यहाँहरूबाट बिदा चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद। यहाँहरूको आगामी दिन सुखमय रहोस्।